ऐतिहासिक विकास र समृद्धिको महत्त्व बोकेको दैलेखको ठाँटीका गाउँपालिका सुन्दरताले सजिएका डाँडाकाँडाहरू एक आपसमा लुकामारी खेलिरहेका जस्ता देखिने मनमोहक पाखा पखेरा चारैतिर हरियाली घुम्टोमा बेरिएका गाउँ बस्तीहरू मन लोभ्याइरहने ताल तलैया र धार्मिक स्थलहरू गाउँ टोल बजार र विभिन्न बस्तीको अनुपम सङ्गम स्थल लकान र यस्तै अनुपम श्रृङ्गारले सिङ्गारिएको छ यो ठाउँ विकासको भाग्य रेखा कुर्दै प्राकृतिक सुन्दरतासँग लुकामारी गरिरहेको ठाँटीकाँध कर्णाली प्रदेश अन्तर्गत दैलेखको ठाँटीकाँध विकास र समृद्धिको यात्रामा लागेको एक गाउँपालिका हो दैलेखका 11 स्थानीय तहमध्ये नयाँ संरचना अनुसार साबिकका विशाला गाविस टोलीजैसी र लकान र गाविस मिलेर सिङ्गो ठाँटीकाँध गाउँपालिका निर्माण भएको हो यस गाउँपालिकालाई जम्मा 6 वडामा विभाजन गरिएको छ ठाँटीकाँधको भूगोल 90.75 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ राष्ट्रिय जनगणना 2068 अनुसार यस गाउँपालिकाको कुल जनसङ्ख्या 18,896 रहेको छ 4 नगरपालिका र 7 गाउँपालिका मध्ये ठाँटीकाँध गाउँपालिका दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 पर्दछ पूर्वमा दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका उत्तरमा कालीकोटको शुभकालिका गाउँपालिका रहेको छ त्यस्तै पश्चिममा दैलेखको 28 नगरपालिका दक्षिणमा चामुण्डा बिन्द्रासैनी नगरपालिका र 28 नगरपालिकाको बीच भूभागमा ठाँटीकाँध पर्दछ ठाँटीकाँध एक विकासको प्रचुर सम्भावना मात्र नभई प्राकृतिक जैविक विविधताको धनी गाउँपालिका पनि हो व्यावसायिक शिक्षा स्वास्थ्य कृषि र पूर्वाधार ठाँटीकाँध गाउँपालिकाको समृद्धिको आधार भन्ने दिगो सोच र लक्ष्य लिएर गाउँपालिका अगाडि बढेको छ ठाँटीकाँधको भूखण्ड अधिकांश पहाडी भागमा रहेको छ प्राकृतिक रूपमा मात्रै सुन्दर होइन सांस्कृतिक पहिचान र सामुदायिक विविधतामा एकता पनि यहाँको मौलिक पहिचान हो जुन पहिचानको संरक्षणमा स्थानीयहरू खटिएका पनि छन् प्राकृतिक सम्पदा साधन स्रोतमा सम्पन्न ठाँटीकाँधले स्थानीय सरकार स्थापनापछि विकासको मुहार फेर्दै आएको छ यस गाउँपालिकामा विभिन्न जात जातिहरूको बसोबास रहेको छ जसमा ब्राह्मण क्षेत्री दलित आदिवासी जनजाति आदि रहेका छन् जसका आफ्नै भाषाभाषी रीतिरिवाज चालचलन र वेशभूषा छन् जल जमिन जङ्गल जडीबुटी जङ्गली जनावर एवं उर्वर भूमि रहेको यो गाउँपालिकाका पूर्व पश्चिम उत्तर दक्षिण गोलाकार भू धरातल भएको अनेकतामा एकता रहेको गाउँपालिका हो जनप्रतिनिधिहरूको पहलमा यहाँ विकासको लहर छाएको छ ठाँटीकाँधमा सडक यातायात स्वास्थ्य शिक्षा कृषि विद्युत खानेपानी सरसफाइ लगायतका समग्र विकासका पूर्वाधारमा गाउँपालिका अगाडि बढेको छ गाउँपालिकामा सडकहरू थिएनन् हामीले सुरुवात सडक निर्माणबाट गऱ्यौँ हाम्रो सङ्घ प्रदेशबाट हाम्रो गाउँपालिकामा योजना थिएनन् सडकहरू बनेका थिएनन् गाउँपालिकामै आउने सडकहरू पनि दयनीय अवस्थामा थियो त्यसबाट सुरुवात गरेको आज 6 वडामा र वडाका बस्तीहरूमा पनि हामीले विशेष गरिकन त्यसमा जोड दिएर सडकहरू निर्माण गरेका छौँ आज सडक सञ्जाल वडैभरि र गाउँपालिकाभरिमा हामीले जोड्न सफल भएका छौँ शिक्षामा हाम्रो गाउँपालिकामा 39 विद्यालयहरू छन् 39 16 विद्यालय त दरबन्दीविहीन एउटै दरबन्दी नभएका विद्यालय छन् ती विद्यालयहरूमा शिक्षक अनुदान कोटा निर्माण गरेर हामीले शिक्षण संस्थाहरूलाई व्यवस्थित गरेका छौँ एउटा वडामा एउटा स्कुल बनाउने 2 मात्रै हाई स्कुल थिए आज हामीले 6 वडामै एउटा लिडर स्कुलको रूपमा अनि एउटा विद्यालय हाई स्कुल एउटा लिडर हाई स्कुलको रूपमा विकास गरेर गएका छौँ 33 वन छन् वनलाई पनि हामीले व्यवस्थित गरेर अगाडि बढेका छौँ गाउँपालिकाका 3 ठाउँमा 20 नम्बर 4 जडाया खानेपानी योजना जो 2 करोड रुपियाँमा 268 घर परिवारलाई खानेपानी व्यक्तिगत धारा बनाउने कुरामा हामीले लागेका छौँ र त्यो सम्पन्न भएको छ व्यक्तिगत घरमा सबैका घरमा धारा जोड्ने कामहरू भइरहेको छ अब यो पुरा हुँदैछ यो ठाँटीकाँध डाँडामा खानेपानी थिएन आफैलाई पनि यो सम्भव लाग्दैन थियो हामीले आरबिडब्ल्यू आरएमपीसँग सहकार्य गरेर त्यो जडाया खानेपानी योजना र यो ठाँटीकाँधको 267
निजी धाराको रूपमा विकास गर्ने गरिकन यो खानेपानी यो 2,22,00,000 हामीले यो खानेपानी बनाएका छौँ र आगामी वर्ष अब वडा नम्बर 2 को पेडुली र कोसेडी भन्ने ठाउँमा एक किसिमको अभाव छ र त्यसलाई पनि पुरा गर्ने हिसाबले हामीले योजना बनाएर अगाडि लागेका छौँ। यो गाउँपालिकाको प्रत्येक घरमा विद्युत बाल्ने योजनाका रूपमा अगाडि बढेका छौँ र यो प्रदेश र हाम्रो र विद्युत प्राधिकरणको सहकार्यमा हामीले अर्को वर्षसम्म प्रत्येक वडामा घरमा बिजुली लिने कुराहरूमा पनि विद्युतीकरण गर्ने काममा पनि लागेका छौँ र सायद अर्को वर्षको अन्तसम्ममा सबैका घरमा बिजुली बाल्ने प्रयासहरू हाम्रो हुन्छ र अब कति सक्छौँ यसै भन्न त सकिन्न तर प्रत्येक ठाउँमा यहाँ बिजुली थिएन तर प्रत्येक घरमा बिजुली बाल्ने योजनाका रूपमा हामी अगाडि बढेका छौँ। ठाँटी काँधको पूर्वमा रामागाड, उत्तरमा भूतगाड भएर बग्ने सिङ्गो रामागाड खोला, पश्चिमतर्फ बग्ने चिने खोलाले विकासमा थप आशा जोगाएको पाइन्छ। तिनवटै खोलाहरूमा ढुङ्गा, गिट्टी, बालुवा जस्ता निर्माण सामग्रीहरू उपलब्ध गर्न गराउन सकिने अवस्था छ। लेकाली क्षेत्रमा पाइने निलम ढुङ्गा र जौरचौरमा भएको तामा खानी एवं फलाम खानीको उत्खनन गर्न सकेमा ठाँटीकाँध गाउँपालिका लगायत सिङ्गो दैले र कर्णालीकै आर्थिक समृद्धिमा टेवा पुग्ने सम्भावना रहेको छ। पर्यटन विकासको झनै सम्भावना बोकेको ठाँटीकाँधमा दैलेख जिल्लाकै ठुलो मदन तालले धेरैका मन लोभ्याउने गर्दछ, जसलाई नजिकबाट नियाल्दा निकै सुन्दरताले मोहनी लगाउने गर्दछ। त्यस्तै यहाँको बुकी टावर, बिजारे चौर, ठाँटीकाँध लकान र गैरा गाउँको देउती मन्दिर पर्यटकका लागि आकर्षणको केन्द्र बन्ने गरेका छन्। ऐतिहासिक पर्यटन र धार्मिक थलोको रूपमा ठाँटीकाँधले पहिचान दिएको छ। गाउँपालिकाले बिजारे धनकोट, भन्थान लगायतका स्थानमा होमस्टे सञ्चालन गर्ने तयारी गरेको छ। विशेष गरिकन पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने र बस्ती विकास गर्ने अनि होमस्टे सञ्चालन गर्ने गरिकन हामी यो वर्ष कार्यक्रम बनाएर एक किसिमको योजना बनाएर बिजारेलाई विशेष गरी बिजारेलाई त्यस्तो विकास गर्नको लागि हामी अगाडि लाग्नेछौँ र सडकहरू आगामी दिनमा पनि अझ कालीकोट जोड्ने सडक यस यो गाउँपालिकाबाट यो ठाँटीकाँधबाट अगाडि बढाउने प्रयासमा छौँ र त्यो भएछ भने भोलि बिहान व्यापारिक हिसाबले पनि यसको यहाँका मान्छेको उन्नति प्रगति हुन्छ र अब प्रदेशसँगको सहकार्यमा यी सडकहरू व्यवस्था गर्ने सँगसँग सहकार्य गरेर सडकहरूलाई पनि गाउँपालिकासम्म पिच गर्ने कुरामा पनि हाम्रा सँगसँग त सङ्घीय सरकारसँग त सम्झौता भइसकेको छ। प्रदेश सरकारले पनि टेन्डरहरू निकालेको छ, बिड गरेर एक किसिमको टेन्डरहरू अब अन्तिम चरणमा पुगेको छ र बाटाघाटालाई पनि व्यवस्थित गर्ने गरिकन हामी यसरी लागेका छौँ। यहाँका धेरै पर्यटकीय क्षेत्रको संरक्षण र प्रवर्धन गर्ने हो भने आन्तरिक तथा बाह्य पर्यटकको आगमन तीव्र हुने देखिन्छ। पर्यटन विकासलाई प्राथमिकतामा राख्नु हरेक दृष्टिकोणले राम्रो छ यहाँका लागि, तर सम्भावना प्रचुर भएर पनि यस क्षेत्रको आवश्यक प्रचार प्रसार हुन सकेको छैन। एकातिर प्रकृतिको सुन्दर छटाले सिँगारिएको ठाउँ, अर्कोतिर लोभलाग्दो मौलिक सभ्यता र संस्कृति, यहाँको माटो र मनहरूबीचको सम्बन्ध साँच्चिकै अलौकिक छ। जलस्रोत आर्थिक विकासको निमित्त एक महत्त्वपूर्ण प्राकृतिक संसाधन हो। जलस्रोतको प्रचुर उपलब्धता र भूभौतिक बनावटले यहाँ जलविद्युत उत्पादनको सम्भावना पनि प्रशस्त छ। ठाँटीकाँधको सर्वाङ्गीण विकासका लागि स्पष्ट, सरल एवं पारदर्शी नीतिगत व्यवस्था आवश्यक छ। ठाँटीकाँधमा जलविद्युतको प्रशस्त सम्भावनाहरू रहेको छ। यहाँका विभिन्न स्थानमा बिना काममा बगिरहेका खोलाको सदुपयोग गर्न सम्भावनाको खोजी भइरहेको छ। ऊर्जा विकासलाई अग्रसरता दिँदै राष्ट्रिय प्रसारण लाइन विस्तार भइरहेको छ। गाउँपालिकाका सबै ओडामा विद्युत लाइन जडान गरेर नागरिकको उज्यालो सपना पुरा गर्ने प्रयास भइरहेको छ। विद्युतको सन्दर्भमा अब हाम्रो नीतिमै के छ भने एक वर्षभित्र गाउँपालिकाका सबै ओडामा विद्युतीकरणलाई प्राथमिकताका साथ लगाएर विद्युतीकरण जोडिनेछ भन्ने हामीले नीतिमा राखेका छौँ। त्यो अनुसार कार्य चाहिँ अगाडि बढिरहेको छ। ठाँटीकाँधमा स्थानीय सरकार गठन भएपछि सबै ओडाहरूमा सडकको पहुँच पुगेको छ। पुराना योजना मर्मत गर्ने र नयाँ सडक योजना निर्माण गर्ने काम भइरहेको छ। गाउँपालिकाका 6 ओडाका टोल टोलमा सडक निर्माण भएका छन्। निकट भविष्यमा छिमेकी जिल्ला कालीकोट लगायतका सीमा क्षेत्रमा सडक निर्माणसँगै यातायातको पहुँच पुगाउने तयारी छ। विगत लामो समयदेखि हाम्रो ठाउँमा
यातायातको ठुलो असुविधा थियो, त्यो असुविधालाई पनि मेटाउनको लागि ठाटिकन गाउँपालिका वडा नम्बर 2 अन्तर्गत कुनै पनि ठाउँमा सडक बनेका थिएनन्। एउटा सडकको नाममा हामीले प्रशासनिक सडकको सुरुवात गरेका थियौँ, त्यतिखेर स्थानीय तह थिएन, तापनि त्यो 2 नम्बरसम्म ल्याउन सकिएको थिएन। निर्वाचित भइसकेपछि हामीले वडा नम्बर 2 मटेलादेखि पेडुलीसम्म हामीले सडक निर्माण गरेका थियौँ। फेरि हामीले अझ फेरि सडकलाई अझ राम्रो बनाउनको लागि र अझ सडकबाट पनि कुनै पनि समुदायलाई दुःख नहुनुको लागि ठाटिगान, उनीकोट, बागवन हुँदै गैरगाउँसम्मको हामीले सडक निर्माण कार्यलाई हामीले चाहिँ अगाडि बढाइराखेका छौँ। गाउँपालिकाको पहलमा आधा दर्जनभन्दा बढी झोलुङ्गे पुल निर्माण भएका छन्। वर्षौँ वर्षदेखि दुःख झेलिरहेका स्थानीयहरूलाई पुल निर्माण भएपछि आवत जावत गर्न सहजता मिलेको छ। गाउँपालिकाले आधारभूत स्तरको खानेपानी र सरसफाई सुविधालाई नागरिकको आधारभूत अधिकारको रूपमा प्रत्याभूत गरेको छ। यस सन्दर्भमा सरसफाईको दायरा फराकिलो भई प्रतिष्ठा, स्वास्थ्य, विकास निर्माण, जनजीविका, सामाजिक सशक्तिकरणको अभियानमा ठाटीकाँत गाउँपालिका अग्रसर बनेको छ। महिलाहरूको लागि विशेष गरेर एकल महिला, दलित अनि अल्पसङ्ख्यकहरूलाई र विशेष गरेर गरिबलाई हामीले छनौट गरेका छौँ। उनीहरूलाई चाहिँ अब लघु उद्यम एउटा हामीले सिपमूलक तालिमहरू, अब मुढा बुन्ने हरेक ट्रेडिङहरू, हरेक तालिमहरू हामी दिन्छौँ। हामीले नीति कार्यक्रममा हामीले विशेष गरेर महिला र बालबालिकालाई पहिलो प्राथमिकता हामीले लिएको छौँ। समृद्धिको आधार स्तम्भको रूपमा विस्तारित भई खानेपानी र सरसफाइलाई विकासको अभिन्न अङ्गको रूपमा लिन थालिएको छ। गाउँपालिकाले खानेपानी तथा सरसफाइलाई महत्त्व दिई कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। अहिले ठाडीघाट गाउँपालिकाकै नौलो एउटा लिफ्टिङ खानेपानी आयोजना सुरु भएको छ, अहिले अन्तिम चरणमा छ। त्योबाट 264 घरधुरीलाई प्रत्यक्ष लाभान्वित गर्दैछ। खानेपानीका योजना मर्मत र नयाँ खानेपानी योजनाका संरचना निर्माण गर्ने कार्य भइरहेको छ। विगतका दिनमा विकासको अभाव खेपेको ठाटीकाँतवासी स्थानीय सरकारले विकास गर्दा निकै खुसी बनेका छन्। विकास तीव्र गतिमा बढ्दै गइरहेको कारण यहाँका स्थानीय बासिन्दाहरू एकदम हर्षित र खुसी छन्। किनभने पहिला हामीले चामल लिनको लागि हाम्रो गाउँपालिकासम्म पुग्नु पर्थ्यो भने अहिले हामीले चामल लिनको बिहान र बेलुका खानको लागि हाम्रो नजिकै पसलमा चामलहरू, नुन तेलहरू सबै करायासी भाँडाकुँडाहरू पाइने भएकोले हामी स्थानीय बासिन्दाहरू एकदम खुसी छौँ। स्थानीय सरकार आइसकेका चाहिँ धेरै राम्रो सुविधा भएको छ, बाटोहरू मिलिरहेछ, हिँड्न पर्दैन, जो हामीले घर नजिक बाटो पाएछौँ। शिक्षा क्षेत्रमा अब राम्रो शिक्षा पनि राम्रो पढ्न पाइरहेछन्, विद्यालयहरू पनि सुधारमा आइरहेछन्, खानेपानी पनि व्यवस्थापन छ, सबै अब राम्रो छ। स्वास्थ्य पनि अब बाहिर लिनु पर्थ्यो, अनि ठाटीघाटमा लिँदाखेरिमा गाह्रो हुन्थ्यो, महिलाहरूलाई डेलिभरी गराउन हामीलाई समस्या हुन्थ्यो। जे स्वास्थ्य स्थानीय सरकारले स्थापना गरिसकेपछि हामीलाई स्वास्थ्यको लागि पनि सुविधा छ। अब ज्वरो आउँदाखेरि पनि ठाटीघाट जानु पर्थ्यो, त्यो ठाटीघाट नभएपछि पनि हामी नेपाल लन्च जानु पर्थ्यो। अब केही सुविधा हामीलाई यहाँ धेरै सुविधा पाएका छौँ हामीले। नजिकै छ, अब अहिले रोडकान लाग्यो नि तर नि राम्रो भइआएको छ हामी छ। अब अरियाको कुरो अरिया नै भने यहाँको मान्छे। शिक्षा क्षेत्रमा नयाँ संरचना निर्माण, स्तर उन्नति र गुणस्तरीय शिक्षामा पहल भइरहेको छ। गुणस्तरीय आधारभूत शिक्षा र किशोर किशोरीका लागि जीवन उपयोगी सेवामा सुधार ल्याउनका लागि सम्पूर्ण बालबालिका शिक्षाको पहुँचमा पुगाउने तयारी भइरहेको छ। शिक्षा एक आधारभूत मौलिक अधिकार पनि हो। प्रारम्भिक अवस्थादेखि सिकाइका अवसरहरू मार्फत विद्यालय शिक्षाका लागि सफलताको जग बसाल्नेदेखि माध्यमिक शिक्षासम्म बाल बालिकाका लागि शिक्षाको अधिकार सुनिश्चित गर्न गाउँपालिका प्रतिबद्ध रहेको छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि बिस्तारै परिवर्तन हुँदै आएको छ। यहाँका अधिकांश वडामा प्रसूति सेवा केन्द्र निर्माण गरी सञ्चालनमा ल्याइएको छ। भौगोलिक विकटताले चुनौती देखिएको ठाटीकाँतमा स्वास्थ्य क्षेत्रमा राम्रो विकास हुँदै आएको छ। गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा नागरिकलाई स्वास्थ्य क्षेत्रको पहुँचमा ल्याउने काम गरिरहेको छ। गाउँ गाउँमा स्वास्थ्य संरचना निर्माण भइरहेका छन्। सबै वडामा स्वास्थ्यलाई ध्यानमा राख्दै सरसफाई तथा फोहोर व्यवस्थापनका काम पनि गाउँपालिकाले अगाडि बढाएको छ। स्वस्थ र सभ्य समाज निर्माण गर्न प्रत्येक टोल टोलमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। समग्र गाउँपालिका सन्दर्भमा विकास निर्माणको कुरा गर्दा हामीले भवनतर्फ विशाला स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न गऱ्यौँ। सामुदायिक स्वास्थ्य एकाइतर्फ
वार्ड नंबर 2 स्थित पैडुली स्वास्थ्य इकाई अंगलडाँडा स्वास्थ्य इकाई र गैरेगाउँ स्वास्थ्य इकाई चाहिँ अन्तिम चरणमा रहेका छन्। विद्यालय भवनतर्फ नेपाल राष्ट्रिय आधारभूत विद्यालय धामीगाउँ को 4 कोठी भवन र मालिका मावि 5 आलाको 4 कोठी भवन निर्माण कार्य अन्तिम चरणमा रहेको छ। सिँचाइ कुलो नभएका अधिकांश ठाउँहरूमा सिँचाइ कुलो पुगेको छ। सङ्घीय सरकारको सशर्त अनुदानतर्फ सुविधा सम्पन्न 1500 हस्पिटलको सम्झौता भई निर्माण कार्य भइरहेको अवस्था छ। प्रदेश सरकारको साझेदारीमा प्राथमिक स्वास्थ्य केन्द्रको आइसोलेसन भवन र प्राथमिक स्वास्थ्य केन्द्रमा घेरबारको कार्यहरू यिनीहरूको कामहरू चाहिँ सम्पन्न हुने चरणमा रहेको छ। प्रशासनको सन्दर्भमा हामीले कर्मचारीलाई परिचालन गर्दा उनीहरूलाई कार्य सम्पादनको आधारमा उनीहरूलाई प्रोत्साहन गर्ने रणनीति लगिएको छ। भर्खरै पनि बजेट नित्य कार्यक्रममै उहाँहरूलाई मौद्रिक तथा गैर मौद्रिक सेवा सुविधा मार्फत प्रोत्साहनको नीति लगाएर परिचालन गर्ने नीति लगिएको छ। कृषि विकासको प्रमुख स्रोतको रूपमा स्थानीयले रैथाने बाली र पशुपालन क्षेत्रमा विकास गरेका छन्। यहाँका अधिकांश मानिस कृषिमै सक्रिय छन्। यद्यपि कृषिलाई व्यावसायिक बनाउन सबै क्षेत्रलाई स्थानीय सरकारले सक्रिय बनाइरहेको छ। साबिकको 9 नम्बर वार्डमा खानेपानी सम्पन्न भएका छन्। त्यो सबैले खानेपानी पाएका छन्। साबिकको 8 नम्बर वडामा RBWRMP र हाम्रो साझेदारीमा गाउँपालिकाको साझेदारीमा साबिकको 8 नम्बरमा खानेपानी भएको छ। अहिले हाम्रो RBWRMP र ठाडीगान गाउँपालिकाको साझेदारीमा खातै गाउँमा सम्पन्न भएको छ। त्यसपछि नदाईमा अहिले प्रदेश सरकारको सहयोगमा नदाईमा खानेपानी सुचारू रूपमा छ र त्यो सम्पन्न हुँदैछ। सिँचाइतर्फ पनि धेरै योजनाहरू सम्पन्न गरेका छौँ। श्रीखोला मोटेला सिँचाइ कुलो, सान्डुसका सिँचाइ कुलो, अधेरी खोला फटका सिँचाइ कुलो, सिँचाइ कुला पनि काम सम्पन्न भएको छन्। अब आउने वर्षहरूमा हामीले यो वर्षमा प्रत्यक्ष रूपमा किसानहरूलाई फाइदा हुने किसिमका आय आर्जनका क्रियाकलापमा बढी जोड दिने लक्ष्य लिएका छौँ। गाउँपालिकाको धनकोट लगायतका स्थानमा पशु वस्तुको राम्रो पालन गर्ने गरेका छन्। गाउँपालिकाको सहयोगमा यहाँका कतिपय किसानहरूले उन्नत जातका बाख्रा पालन गर्ने गरेका छन्। किसानले खुरा पालन गर्नुका साथै मुर्रा जातका भैँसी पालन समेत गरेका छन्। गाउँपालिकाको उत्तरी क्षेत्रमा रहेको वन जङ्गलका कारण पानीका प्रशस्त स्रोतहरू, जडीबुटी, जङ्गली जनावर तथा स्याउ र अलैँची खेतीको सम्भावना समेत रहेको छ। साथै पशुपालन तथा विभिन्न तरकारी खेतीको पनि सम्भावना रहेको छ। कृषिको क्षेत्रमा अहिले पकेट क्षेत्र घोषणा गरेका छौँ र ठाँटीकान गाउँपालिकाकै सबैभन्दा ठुलो योजना दडाया खाने पानी योजना पनि हामीले सम्पन्न गरिसकेका छौँ। ठाँटीकाँतका खेतबारीमा खाद्य बाली प्रशस्तै उत्पादन हुने गर्दछ। यहाँ धान, गहुँ, मकै, कोदो एवं तरकारी खेतीको पनि राम्रो सम्भावना रहेको छ। कर्णाली प्रदेश समग्रमा पिछडिएको अवस्थामा हुनु, मुलुकले राजनीतिक स्थायित्व नपाउनु र यस क्षेत्रको विकासको लागि प्रदेश र केन्द्र सरकारले आवश्यक योजना र बजेट नै तर्जुमा गर्न नसक्नु विगतको वास्तविकता हो। तर स्थानीय सरकारहरू स्थापना भएपछि यहाँको विकासले मुहार फेर्दै आएको छ। मुलुक सङ्घीय संरचनामा अघि बढिरहेको छ। यससँगै ठाँटीकाँतका जनप्रतिनिधि, कर्मचारी र स्थानीय उत्साहित छन्। ठाँटीकाँतको मुहार फेर्न कम्मर कसेर लागेका छन्। यहाँको विकासका लागि 3 तहकै सरकारले ध्यान दिने हो भने सुन्दर ठाँटीकाँत, समृद्ध ठाँटीकाँतको सपना साकार हुनेछ।